को टपिक भनेको होला। अब जाउँ हामी एप्लिकेसन अफ बायोसेवाट ल भन्ने छ। एप्लिकेसन अफ बायोसेवाट ल भन्ने छ। एप्लिकेसन अफ के त बायोसेवाट ल भन्ने छ। जसको एप्लिकेसन 1 मा के छ त भने म्याग्नेटिक फिल्ड कुन फिल्ड म्याग्नेटिक फिल्ड एट अ सेन्टर है। म्याग्नेटिक फिल्ड एट अ सेन्टर अफ करेन्ट क्यारिङ सर्कुलर कोइल। यो बुझ्यो सेन्टर भन्नुको मतलब के रहेछ त भने ल मैले एउटा फिगर बनाउँछु त्यो बुझ्दै गरौँ। यो सर्कुलर भने सर्कल त बनाउनै पर्यो। खालि सर्कल त भएन तर सर्कल जस्तो के गर्नुपर्छ भने बुझ्नुपर्ने हुन्छ। यसको सेन्टर यो हो, यसको सेन्टर ओ भने मैले होइन ओ माने जसमा करेन्ट अहिले डाइरेक्सन जता भयो नि एउटै हो। के छ त आई फ्लो गरिरहेको छ भने करेन्ट आई फ्लो भएको छ। जसमा चाहिँ डिस्टेन्स हेरौँ आर छ। जसको सेन्टरदेखि यहाँसम्मको सर्कुलरको डिस्टेन्स आर छ, रेडियस आर छ भनौँ, रेडियस आर छ। र मैले अघि हुन्छ बायोसेवाट लले टोटल कन्डक्टरको नदिएर कसको दिन्छ त कन्डक्टर कोइलको नदिएर एउटा सानो इलिमेन्टको दिन्छ भनेको थियो। त्यही भएर एउटा इलिमेन्टलाई मैले के गरिदिन्छ सपोज यहाँनिर मानिदिएँ होला। यहाँनिर माने जसलाई एम माने जसलाई अर्को के माने एन माने हो, एमएन माने र लेन्थ यिनीहरूको डिएल माने। यिनीहरूको लेन्थ भनेको कति रहेछ डिएल रहेछ भनेर माने। अब त सकिसक्यो यति हो। इन फिगरमा के भन्यो त भने जुन हाम्रो सर्कुलर कोइल छ जोसँग हाम्रो सेन्टर के छ 0 छ होइन, रेडियस आर छ, इज जुन चाहिँ के हो त करेन्ट क्यारिङ कति भएको छ त भने आई भएको छ। कुन डाइरेक्सनमा भएको छ त एन्टी क्लकवाइज भएको छ। यसलाई क्लकवाइज बनाउन त के छ होइन, अहिले क्लकवाइज लगौँ ल। यसलाई हामीले के वाइजमा लगौँ क्लकवाइजमा लगौँ है, क्लकवाइजमा लगौँ। द कोइल लाइज इन द प्लेन है। कोइल त के छ त मानौँ लाइज इन द प्लेन अफ द पेपर है। पेपरको के छ त प्लेनको चाहिँ प्लेनमा चाहिँ लाइज भएको छ मानौँ। वी हेभ टु फाइन्ड द के छ त म्याग्नेटिक फिल्ड एट द सेन्टर ओ। हामीले ओ माने म्याग्नेटिक फिल्ड के गर्नु छ त फाइन्ड गर्नु छ क्या। यही भन्ने पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड फाइन्ड गर्नु छ। अब के हुन्छ भने वी नो द्याट बायोसेवाट ल। अब चाहिँ त्यसको युज गरेर गर्ने हो बायोसेवाट ल। बायोसेवाट लले के भन्छ त बायोसेवाट लको के हो डिबी भने म्यु नट बाई 4 पाई आइडियल साइन थीटा बाई आर स्क्वायर। ल इक्वेसन 1 मानिदिएँ मैले ल हो। यो चाहिँ हुन्छ भने होइन यो चाहिँ हाम्रो बायोसेवाट लको के हो त इक्वेसन हो होइन। बायोसेवाट लले यो चाहिँ हाम्रो इक्वेसन चाहिँ बायोसेवाट ल हो भनेर बुझौँ होइन। हो चाहिँ यो चाहिँ हो हामीले जुन चाहिँ अगाडि चाहिँ प्रुफ पनि गरिसकेका छौँ। अब एउटा कुरा बुझ्नुपर्छ हामीले यो डिस्टेन्स आर छ, यो करेन्ट इलिमेन्ट छ। यिन दुईवटा बिचमा हाम्रो एङ्गल बुझ्नुपर्ने हुन्छ। एङ्गल किन बुझ्नुपर्ने हुन्छ यो एङ्गल भनेर एङ्गलसँग पनि के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर अगाडि मैले भनिसकेँ। भनेपछि एङ्गल बुझ्नुपर्ने हुन्छ। के छ एङ्गल कस्तो लाग्छ प्लेनमा छ है, अर्थात् पेपरको प्लेनमा के छ त लाइट छ भने के होला त अभियसली 90 डिग्री होला हो। कति 90 डिग्री भयो त्यो चाहिँ बुझिहाल्यो। अभियसली के हुन्छ 90 डिग्री हुन्छ त्यो बुझिहाल्यो। अब हियर द एङ्गल बिट्विन the current element and distance r is कति रहेछ त 90 के छ। हियर एङ्गल बिट्विन द करेन्ट एलिमेन्ट एन्ड डिस्टेन्स आर इज कति त 90 रहेछ भनेपछि द्याट इज थीटा कति रहेछ 90 डिग्री। भनेपछि हामीले फ्रम इक्वेसन हामीसँग के छ वी हेभ के छ त डिभी इज इक्वल टु के हुने भयो म्यु नट बाई 4 पाई आइडियल साइन 90 बाई आर स्क्वायर सेम छ। अब साइन 90 भनेको कति हो साइन 90 भनेको कति हो 1 हो। त्यसको ब्याकग्राउन्ड लिनु परेन त्यो भएर यसलाई इक्वेसन 2 मानौँ है। जसलाई इक्वेसन 2 मानौँ यो भनेको के हो त यो भनेको कति हो थाहा छ यो भनेको के हो थाहा छ दिस इज रिक्वायर्ड एक्सप्रेसन of magnetic field at a center of current carrying current element भनौँ हैन current carrying current element circular coil in circular coil. This is the required expression for the magnetic field at the center of current carrying current element in a circular coil. हाम्रो यो त होइन हाम्रो के छ माथि हेर्न सक्नुहुन्छ
हाम्रो एप्लिकेसन के हो भने करेन्ट क्यारिङ कन्डक्टरको छ है, करेन्ट क्यारिङ कन्डक्टर अथवा करेन्ट क्यारिङ कोइलको कुराहरू छ, सर्कुलर कोइलको कुरा छ। त्यही भएर हामीले चाहिँ सर्कुलर के निकाल्नु त करेन्ट क्यारिङ के त निकाल्नु त भने हामीले इलिमेन्टको मात्रै निकाल्यो। हामीलाई चाहिएको भनेको होल के को हो त सर्कुलर कोइलको हो है। हामीले अहिले इलिमेन्टले मात्रै कति चाहिँ प्रड्युस गर्छ भने निकाल्यो। अब हामीले एउटा म्याथमेटिक्समा के पढ्यौँ त भने इन्टिग्रेसन भन्ने पढेकै छौँ होइन। टोटल निकाल्नको लागि हामीले बोथ साइड इन्टिग्रेसन युज गर्न सक्छौँ होइन। वी आर युज बोथ साइड इन्टिग्रेसनले होल के दिन्छ त भ्यालु दिन्छ। जस्तो कुनै होइन इन्टिग्रेसनको हामीले एप्लिकेसनहरू पढेका थियौँ, अझै डिफाइनाइट इन्टिग्रल भन्ने पढेका थियौँ होइन। त्यसमा चाहिँ म्याथमेटिक्सको त्यसरी चाहिँ हामीले टोटलको के निकाल्नुपर्छ, टोटल सर्कुलर कोइलले चाहिँ कति प्रड्युस गर्छ निकाल्दा इन्टिग्रेसनलाई युज गर्नुपर्ने हुन्छ। एउटा कुरा के थाहा भइराख्नुपर्छ त भने सर्कुलर कोइलको एरिया थाहा पाउनुपर्छ। सर्कुलर कोइलको एरिया CYL कोइलको एरिया कति हुन्छ? सर्कुलर कोइलको एरिया भनेको सर्कुलरको एरिया नै हो 2πr हो 2πr हो भनेपछि ल हेरौँ 2πr हो भनेपछि यता के छ डिभी छ, यता के छ डिभी छ होइन। यसलाई पनि इन्टिग्रेसन गरौँ अर्थात् यो माथिको जुन इन्टिग्रेसन गर्ने हो भने पनि आउँछ होइन। के छ यो बी छ, बीलाई बी भनेको टोटल बी हो, यसलाई चाहिँ इन्टिग्रेसन गर्ने, डीलाई इन्टिग्रेसन गर्ने कहाँदेखि कहाँसम्म गर्ने हो भने यो सानो पार्ट मात्रै आएको थियो। अब ठुलो पार्ट निकाल्नलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, जो चाहिँ हामीले एरिया कति हो त टोटल 0बाट हेरौँ 2πr सम्मको गर्नुपर्ने हुन्छ। त्यही भएर के भयो डिबी भयो। अब यसको भ्यालु हेरौँ 2πr 0 के हो डिबीको भ्यालु कति निकाल्यो म्यू बाई 4π आइडियल बाई r स्क्वायर। अब हामीलाई के थाहा छ म्यू नट बाई 4π भनेको कन्स्टेन्ट हो, बाहिर आयो 2πr भयो 0 भयो। एउटा कुरा आई पनि कन्स्टेन्ट नै हुन्छ होइन, आई पनि कन्स्टेन्ट हो, बाहिर आयो के आयो त डिएल आयो। आर पनि कन्स्टेन्ट नै हुन्छ है, आर पनि के हुन्छ कन्स्टेन्ट नै हुन्छ। किन कन्स्टेन्ट हुन्छ त त्यो सर्कुलर जता पनि के हुन्छ त कन्स्टेन्ट नै हुन्छ नि त होइन सर्कुलर जता। अब यसको डेरिभेटिभ इन्टिग्रेसन गर्ने हो म्यू नट आई बाई 4πr स्क्वायर डिएल 2πr। यो चाहिँ डिफाइनाइट इन्टिग्रल हो, हामीले त्यसलाई जानेको हुनु पऱ्यो। म्यू नट आई बाई 4πr स्क्वायर के हुन्छ तब माथिल्लो है, यसलाई माथिल्लो लिमिट भन्छौँ हामीले 2πr माइनस तल्लो लिमिट 0 भनेपछि कति आयो त म्यू नट आई बाई 4πr स्क्वायर इक्वल टु 2πr। यसले 2 काट्यो पाइ काट्यो एउटाले r काट्यो भने कति आयो म्यू नट आई बाई 2r। यो नै भन्छ कति भन्छ यो भन्छ। अब फर्दर बी भनेको टोटल कति रहेछ त यसको टोटल चाहिँ त्यसले सर्कुलर कोइलले चाहिँ प्रड्युस गरेको हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ यति हो है, यसरी थाहा हुन्छ। त्यसपछि चाहिँ हामीले के बुझ्छौँ त फर्दर इट इज द कोइल कन्सिस्ट अफ दि एन टर्म्स। जब चाहिँ हाम्रो फर्दर इट दि कोइल जुन कोइल छ फर्दर इट दि कोइल के हुन्छ त कन्सिस्ट अफ एन टर्मसम्म छ भने के हुन्छ त कन्सिस्ट एन। देन बी इज इक्वल टु म्यू नट एनआई बाई 2r हुन्छ है। यो फर्मुला बुझिराख्ने यति नै हो। अब हामीले दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द म्याग्निट्युड अफ द म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द करेन्ट क्यारिङ के भयो त कन्डक्टर अर्थात् कोइल भयो। ल हामीले आज यति नै गर्छौँ, जसमा चाहिँ हामीले यो कुराहरूलाई बुझ्यो भने है अब आउने जुन हाम्रो अरू पनि छन् एप्लिकेसनहरू सजिलो हुन्छ। तपाईँहरूले सबैलाई राम्रोसित एकचोटि फेरि 2 पटक जति हेर्न सक्नुभयो भने तपाईँहरूले आज राम्रोसित बुझ्नुहुनेछ भन्ने आशा गरेको छु मैले। अझै केही नबुझे कमेन्ट गर्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु। हामीले अब अर्को पार्टमा एप्लिकेसन चाहिँ 2 होइन अर्को ल्याउँदा एप्लिकेसन 2 पार्ट लिएर आउँछु है भन्दै ल आजलाई यति गर्छु त।